अलराइट क्याना नेपाल तपाईँ हेरिरहनु भएको छ क्या नेपाल टिम आज कुराकानी गर्नको लागि केही दिन अगाडि सार्वजनिक भएको नयाँ गीतको बोल गुड टु लभ यु रहेको छ। प्रताप दासको अफिसियल युट्युब च्यानलमा तपाईँले सर्च गर्नुभयो भने त्यो गीत भेटाउन सक्नुहुन्छ। हेर्नुभएको छ भने कस्तो लाग्यो प्रतिक्रिया जनाइरहनु भएको छ होला, छैन भने गएर एकपटक हेर्नुहोला। यो गीतमा प्रताप दासलाई रचना रिमालले आवाजमा साथ दिनुभएको छ भने भिडियोमा चाहिँ नवप्रतिभाहरू रहनु भएको छ। प्रतीक उप्रेती र प्रतिभा सेन रहनु भएको छ। प्रतीकलाई तपाईँले केही एडमा केही भिडियोजहरूमा र टिकटकमा पनि देखिसक्नु भएको छ भने प्रतिभा चाहिँ मेडिकल फिल्डको स्टुडेन्ट तर यो फिल्डमा पनि आफ्नो इन्ट्रेस्टलाई चाहिँ एक्सप्लोर गर्नको लागि आउनुभएको छ। समग्रमा गुड टु लभ यु टिमसँग म आज कुराकानी गर्नेछु। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। प्रताप स्वागत छ यहाँलाई। हस् धन्यवाद। क्यान नेपाल हेर्नुहुने सम्पूर्णमा पनि मेरो नमस्कार। प्रतिभा स्वागत छ तपाईँलाई। प्रतीक स्वागत छ तपाईँलाई। धन्यवाद। अब सुरुमै मेरो अनुरोध चाहिँ बिहाइन्ड द सिन हामी जसरी कम्फर्टेबल भएर कन्भर्सेसन गर्छौँ अहिले पनि क्यामेरा अफ छ भन्ने सोचेर समाजमा पस्नेसम्मका जुनै कुराहरू गर्न पनि पाइन्छ हामी, त्यही भएर खुलेर गफगाफ गरौँ हामी होइन। सो तपाईँको गुड्डुहरूबाट कन्भर्सेसन सुरु गर्छु ल। तपाईँसँग धेरै पटक अन्तर्वार्ता भइसक्यो होइन। सो प्रतिभाको पहिलो काम है कस्तो रह्यो, यो फिल्डमा एक्सपिरियन्स कस्तो रह्यो काम गर्दाको? एकदमै रमाइलो रह्यो, एकदम सपोर्टिभ हुनुहुन्थ्यो, एकदमै मजा आयो। यो पर्मानेन्ट डायलग बाहेक हरेक अन्तर्वार्तामा भन्ने डायलग बाहेक अरू केही एक्सपिरियन्स छ? तपाईँ मेडिकल फिल्डको स्टुडेन्ट होइन, इन्ट्रेस्ट किन यतातिर? यतातिर नि इन्ट्रेस्ट अलिअलि पहिलेदेखि गरिराखेको हुन्थेँ अनि सबैजनाले पनि एकचोटि ट्राई गर्दाखेरि केही नै हुँदैन कस्तो हुन्छ जाऊ भनेर भन्नुभयो अनि त्यही भएर। गुड्डु भने खासमा केटा हो कि केटी हो? आई थिङ्क प्रवीणजीले लिरिक्स लेख्नु भएको यो गीतको होइन, तर ठिकै लेख्नु भएछ। बुद्धु उहाँ नै खासमा सही हो उहाँ कास्टिङ होइन। सो कस्तो भयो ओभरअल एक्सपिरियन्स? तपाईँको त पहिलो होइन, केही काम गरिसक्नु भएको छ तर यो टिमसँग जोडिएर काम गर्दाको फरकपन र मजा के भयो? फरक चाहिँ मैले धेरै पाएँ। जस्तै दाइहरू नै हो सबैजना होइन, अनि उहाँहरूले सपोर्ट पनि गर्नुभयो। जुन फ्रेन्डली वातावरण अरूमा पाइँदैन थियो यहाँ चाहिँ पाइयो कि, अनि त्यही भएर काम गर्दा नि रमाइलो लाग्यो। त्यो बाटोतिर कोकका पोस्टरहरूमा खुब छाउनु भएको छ आजकल होइन, के लाग्छ त्यो देख्दा, त्यो हेर्दा के पाउनुहुन्छ? बाटोमा कहिलेकाहीँ ड्राइभ गरेर आफै जानुहुन्छ होला, कतिले आजकल स्टोरीको जमाना छ होइन, त्यो बाटोतिर राइडमा जाँदै गर्दाखेरि ती कोकका पोस्टरहरू हाल्नुहुन्छ, स्टोरीमा मेन्सन गर्नुहुन्छ होइन, के मजा लाग्छ त्यो देख्दा? आफूले चलाउँदाखेरि चाहिँ कस्तो आफूले चलाउँदाखेरि चाहिँ मै हो भनेर सबैलाई भरौँ कि जस्तो लाग्छ होइन। जे यस्तो खुसी लाग्छ कि अब जहाँ पनि देखिन्छ होइन, त्यही नै हो। तिमीलाई अस्ति दरबारमा ट्राफिकले समातेको होइन? ध्यान पर्दैन मै हो भनेर त्यो बेलामा उही मै हो यो मै। सो प्रताप, तपाईँ आफ्नो प्रोडक्सनमा गरेका कामहरूमा चाहिँ उहाँ जस्तो नयाँ ट्यालेन्टहरू उहाँ पहिलो होइन, अरू पनि नयाँ ट्यालेन्टहरूलाई लिएर काम गर्नुहुन्छ होइन, के सम्भावना देख्नुहुन्छ, के सन्तुष्टि मिल्छ र नयाँ ट्यालेन्टहरूलाई ल्याउन मजा लाग्छ? सम्भावना सन्तुष्टि भन्दा नि अब आफूलाई लागेको कुरा होइन, आफूलाई गर्न मन लागेको कुरा चाहिँ गर्छु। त्यो खासै अब एक्सपेक्टेसन म त्यस्तो केही पनि राख्दिनँ। एक प्रकारले राम्रो गरौँ भन्ने हुन्छ अनि त्यही अब टिमसँग सल्लाह गर्दाखेरि मेरो चाहिँ कुरा मिल्छ भनौँ, भिजन मिल्छ, मैले भनेका कुराहरूलाई नकार्नु हुँदैन र मैले जसलाई बिलिभ गर्छु, जोसँग मैले काम गर्न खोजिरहेको हुन्छु, जोबाट जे एक्सपेक्ट गरिरहेको हुन्छु त्यो चाहिँ मैले एक्ज्याक्टली त्यही नै भेट्छु। त्यही कारणले पनि प्रब्लमहरू त्यस्तो केही पनि हुँदैन र अब आशा निराशा भने त अब त्यो आफ्नो ठाउँमा छँदैछ। एक्सपेक्टेसन के थियो यो दुईटा ट्यालेन्टबाट, के देख्नु भएको थियो, सन्तुष्टि कतिको हुनुभयो रिजल्टले? होइन एक्सपेक्टेसन अब त्यही नै हो। मैले चाहिँ अब गुड्डु र बुद्धुको चाहिँ कसलाई राख्ने त कसरी राख्ने होइन, अब गाह्रो नै गरेर सिधाउनु पर्ने थियो भिडियो होइन। अब हरेक कुराले अब प्रोडक्सनको हिसाबले सबै कुराले हेर्दाखेरि अनि एक दिनमा सिधाउनु पर्ने, अनि फेरि डिफ्रेन्ट लोकेसनमा जानुपर्ने, अनि यो कस्ट्युममा यो चाहिँ स्टोरीमा चाहिँ गुड्डु र बुद्धु भनेपछि कस्तो देख्छ भन्दाखेरि अनि मैले सुरुमै उहाँहरूलाई नै सोचेको, उहाँहरू नै फाइनल लक नै उहाँहरू हुनुभयो। अनि पछि अब काम अब भिडियोमा सबैले हेरेर रुचाउनु नै भएको छ। भिडियोमा प्रतीक र प्रतिभा भन्दा कसैको नामै छैन होइन, एकदमै सपोर्टिभ कमेन्ट छ एक्टर्सलाई लिएर। त्यो हिसाबले पनि एकदमै खुसी छु म चाहिँ। अर्को कुरा नि दुईजनालाई होइन, त्यो सुरुमा जब म्युजिक भिडियो गरिन्छ नि तब चाहिँ आफ्नो नाम स्प्याम गर्नको लागि युट्युबमा आफ्नो भक्का साथी सरकारहरूलाई कमेन्ट गर्न लगाइन्छ अरे, यसमा लगाइयो कि लगाइएन।
लगाइसक्यो भन्ला नि त्यस्तो लगाएन त्यही सेयर गरेको थिएँ क्रिस्टमा सबैमा मैले त सक्दो सबै गरेँ सँगसँगै पनि टिकटकमा बनाएँ अनि त्यही मान्छेहरूले रुचाइदिनु भयो माया गरिदिनु भयो राम्रो कमेन्ट पनि आएको छ पोजिटिभ कमेन्ट आएको छ प्रतिभा तपाईँ यति लगाएन कमेन्ट हामी त सबजना अब यतिखेर रिलिज हुन्छ भनिसकेपछि क्लास भनेको सबजना केटीहरू बसेर अनि बसेर हेर्न बसेको थिएँ अनि त्यसपछि अनि घर घर गएर हेऱ्यौँ गऱ्यो गर्न आफ्नो नाम कमेन्टमा स्प्याम गर्न लगाउँदा नि के मजा होइन गीत कस्तो छ भनेर मेरो नाम लेख भनेर त होइन भन्नु त भन्यो जबरजस्तीको कमेन्ट होइन यो चाहिँ जेनरली मैले जो जो नयाँ ट्यालेन्टहरू आउनु भएको छ उहाँहरू जस्तो मेरो एकदमै नजिकको भाइ अथवा उहाँहरू जस्तो बहिनीहरूको त्यो काम पछाडिको एक्साइटमेन्ट एउटा छुट्टै हुन्छ त्यो कमेन्ट गर्न लगाउने प्रचलन त्यस्तो मजा लाग्छ नि मलाई सबले त नाम स्पेम गरे पछाडि यसैले भनेको हो भन्ने नोटिस हुने कि होइन सो तपाईँ अघि के पढ्दैछु पो भन्दै हुनुहुन्थ्यो खास मलाई मेडिकल फिल्डसम्म चाहिँ याद भयो त्यहाँभन्दा एकदम अप्ठ्यारो नाम थियो बिएमएस गर्दैछु ब्याचलर इन आयुर्वेद मेडिसिन एन्ड सर्जरी राम्रै पढाइ धेरै राम्रो त्यसमा के आयुर्वेदतिरको अध्ययन होइन कुन इयर म अहिले थर्ड इयर हाम्रो प्रफ हुन्छ मेरो सेकेन्ड प्रफको अहिले एक्जाम भयो ठ्याक्क प्रफ 18 मन्थको हुन्छ त्यही सेकेन्ड प्रफ अहिले कपिङ भयो 1 प्रफ बाँकी छ त्यस पछाडि तपाईँ आयुर्वेदिक डाक्टर भएर निस्किनुहुन्छ हजुर गुड तपाईँ अध्ययन त छोड्नु भयो होला के गरिरहेको छु के गरिरहेको छु बिआइटी सबै के यस्तो भास्ट इङ्ग्लिस वर्ड भएर पढ्नुहुन्छ आइटी के आइटी ओके ब्याचलर इन आइटी कस्तो भइरहेछ मैले थर्ड सेम ठिकै भइरहेछ अहिले थर्ड सेमको रिसेन्ट क्लास भइरहेछ भन्नाले फर्स्ट इयर सक्यो अब सेकेन्ड इयर ओके ठिक छ अध्ययनतिर पनि ध्यान दिनु होला फेरि होइन आजकल जमाना छ कि यो चाँडो यो सामाजिक सञ्जालमा हिँड्न थालिसके पछाडि अध्ययन छोड्ने जस्तो हेर्नुहोस् होइन तपाईँको पढाइ कहाँ पुग्यो म त अहिले डिजी गरिरहेको छु मतलब दौडिने अनि गाउने अध्ययनले के फरक पार्ने रहेछ प्रताप जुनै फिल्डको अध्ययन होस् है चाहे सङ्गीतको होस् लाग्छ होइन अध्ययन तर आफूलाई कति चाहिने त्यो अनुसार पनि फरक पर्छ जस्तो लाग्छ मलाई जति चाहिने मैले पढेको छु जस्तो मलाई फिल हुन्छ किनभने आफ्नो लागि गर्ने हो होइन र यहाँबाट अब भोलिको दिन मैले कन्टिन्यू गर्छु भन्दा पनि सक्छु त्यसमा त्यस्तो फरक पर्ने कुरा केही पनि छैन र अहिलेलाई चाहिँ अब ब्रेक नै छ भनौँ पढाइलाई चाहिँ बिजीमा त मैले ब्याचलर सेकेन्ड इयर गर्दा गर्दै मैले ड्रप गरेको थिएँ नेपाली तारा अब नेपाल आइडल हुँदाहुँदै अब यहाँसम्म अहिले पुगेको छु र मैले पछि म्युजिकमा पनि कन्टिन्यू गर्न खोजेको थिएँ तर म्युजिकमा चाहिँ एकाडेमिकल्ली भन्दा पनि मैले इलाहाबाद सङ्गीतबाट हाम्रो प्रयाग सङ्गीत समितिबाट चाहिँ मैले 50 इयरसम्म मैले सकेको छु भनौँ म्युजिकल्ली मेरो सर्टिफिकेट त्यहाँसम्म छ त्यही नै हो र बाँकी अब एकाडेमिकल्ली फेरि अगाडि बढ्नु पऱ्यो भने म फेरि पनि कन्टिन्यू गर्छु त्यो त जहिले आफूलाई मन लाग्छ र कम्फर्टेबल भइन्छ अध्ययन भनेको त्यो होइन अध्ययन भनेको फेरि कलेजमा अथवा स्कुलमा गएर पढ्नै पर्छ त्यो मात्रै अध्ययन होइन धेरै अध्ययनहरू हुन्छन् होइन जस्तै धेरै कुराहरू अध्ययन मेरो एकदमै लामो छ आज खुलाइदिउँ अध्ययनको लम्बाइ धेरै तन्किराखेको धेरै धेरै धन्यवाद होइन धन्यवाद तपाईँले स्वागत गरिदिनु भयो त्यो नै मेरो ठुलो कुरा हो मेरो लागि होइन सो धेरै हाँस्यो है अब शान्त हौँ एकैछिन होइन सो प्रताप कहिलेकाहीँ नि नेपाली तारा पछाडिको स्ट्रगल त्यो स्ट्रगल पछाडि नेपाल आइडल पछाडिको अहिलेसम्मको आफ्नो जर्नी मेमोराइज गर्न समराइज गर्न भ्याउनुहुन्छ कस्तो कस्तो यात्रा तय गरेँ भनेर यात्रा भनेको अब यही नै हो है मैले अब जे सोचे पनि थिएन जे मैले खोजेको पनि थिएन भनौँ मैले त एउटा एज अ म्युजिकको स्टुडेन्ट नै दौडिरहेको छु अहिलेसम्म र पछिसम्म पनि एउटा सङ्गीतको विद्यार्थी नै भएर हिँड्नेछु अनि त्यो हिसाबले पनि सिक्छु आएको काम गर्छु बुझ्छु भन्ने छ मलाई चाहिँ अझै पनि बुझ्न धेरै बाँकी छ यो त हामीले एउटा हुन्छ नि एउटा पाइला टेकेको मात्रै छु मैले त धेरै भएको पनि छैन गीतहरू आउनु थालेको 3-4 वर्ष मात्रै भयो त्यो हिसाबले पनि अझै गर्न धेरै बाँकी छ अझै बुझ्न धेरै बाँकी छ र नेपाली तारा नेपाल आइडल अगाडिको कलानिधि आइडल मैले चाहिँ त्यो स्टेजहरूमा
अडियन्ससँग हुन्छ नि एउटा इन्टरेक्ट गर्ने एउटा तरिका भनौँ अनि अडियन्सलाई कसरी खुसी पार्न सकिन्छ, कस्तो गीत गायो भने कस्तो रियाक्सन आउँछ, त्यो एउटा पर्फर्मेन्सको एउटा चाहिँ पार्ट हो चाहिँ मैले बुझेको छु। र अहिले यता ठ्याक्कै त्यो सो पछि चाहिँ मैले अब कामहरू पाउन थालिसकेपछि चाहिँ रेकर्डिङ कस्तो हुन्छ, रेकर्डिङ कसरी गरिन्छ, स्टुडियोभित्र कस्तो कस्तो टाइपको एक्सपेरिमेन्टहरू गर्न मिल्छ, इक्विपमेन्टसँग कसरी खेल्न मिल्छ, त्यो कुराहरू चाहिँ बुझेको छु भनौँ। अब सामान्य जीवनयापन गर्ने अब त्यो होइन इकोनोमिकली स्ट्रङ हुने अब काम गर्ने त्यो त अब सबैले नै गरि नै हाल्नुहुन्छ। तर एउटा सिङ्गिङमा लागेको मेरो बेनिफिसियल कुराहरू चाहिँ त्यही नै हो। सफलता केलाई मान्नुहुन्छ? म आर्थिक रूपले सम्पन्न भएलाई मान्नुहुन्छ कि मेरा गीतहरू धेरै रेकर्ड भएलाई मान्नुहुन्छ कि मेरा गीतहरू धेरै दर्शकमा पुग्यो भनेर मान्नुहुन्छ कि सफलता केलाई मापन गर्नुहुन्छ तपाईँ? सफलता म त्यस्तो लिजेन्डरी आर्टिस्ट होइन, मैले अहिले बोलेर लिजेन्डले बोले जस्तो सुन्दा पनि सुन्दैन। सफलता भने मेरो लागि चाहिँ अब म मात्रै नभए भने जस्तो प्रतिभा पढिरहेछ, प्रतीक पनि आफ्नो फिल्डमा चाहिँ पढिरहेछ र आफूले जे सोचेको छ त्यो चिजमा चाहिँ अहिले पाएर होइन कि सर्टेन समय चाहिँ 20 वर्ष हुन्छ नि 30 वर्ष वा आफ्नो चाहिँ अन्तिम समयसम्म पनि त्यही क्षेत्रमा हुन्छ नि एउटा निरन्तरता दिन सकिरह्यो, त्यही चिजमा सस्टेन हुन सक्नु नै मेरो लागि चाहिँ सफलताको डेफिनेसन चाहिँ त्यो हो जस्तो लाग्छ। र मैले अब अहिले चाहिँ म्युजिक गर्छु भनेर लागिरहेको छु अनि केही कारणले चाहिँ मैले छोड्नु पर्यो भन्यो भने मेरो लागि चाहिँ सफलताको परिभाषा चाहिँ अर्कै हुनसक्छ क्या। मैले अरू नै फिल्डमा सफलता खोज्न थाल्छु र त्यसलाई सफल भएको भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई। मैले म्युजिकमै लागेर बिहान बेलुकाको छाक टार्न मात्रै सकेँ वा आफू खुसी हुन सकेँ हुन्छ नि। मैले ठुलो एक्सपेक्टेसन नराखिकन घर गाडी बङ्गला भने यो पछिको कुरा हो, तर मैले एउटा बसोबासको लागि आफ्नो रहनसहनको लागि एउटा नर्मल टाइपको लाइफ मात्रै मैले म्युजिकमा लागेर बनाउन सकेँ भने पनि र पछिसम्म यही क्षेत्रमा लाग्न सक्यो भने मेरो लागि चाहिँ सक्सेसफुल लाइफ चाहिँ त्यो हुन्छ जस्तो लाग्छ। मैले खास अर्कै एउटा सम्झेर हाँसेँ, सो सरी। नै त सक्सेसफुल पर्सनलाई चाहिँ मैले अर्कोतिर हामी त बिहान सिनमा मेरो दिमागमा ठ्याक्क त्यो कुराले हान्यो होइन। प्रतिभा सपना के देख्नु भएको छ? के बन्ने सपना सजाउनु भएको छ? सपनाहरू कहिलेकाहीँ अझ यो एजमा है तपाईँहरू टिनेजको लगभग लास्ट फेजतिरको एज छ जहाँसम्म मलाई याद छ अथवा जहाँसम्म तपाईँलाई हेर्दा थाहा हुन्छ होइन, तपाईँले वृद्ध भइसक्नु भयो होइन। सो प्रतिभा यो फेजमा यो उमेरमा नि यता पनि जाउँ, यो पनि काम गरौँ, यता यो मान्छेले यो गरिसक्यो, त्यो मान्छेले त्यो गरिसक्यो भन्ने मनमा धेरै कुराहरू हामी अरूलाई हेरेर अनि कम्पेयर गर्ने धेरै हुन्छ कि त्यो कुराले कतिको सताउँछ आफूलाई चाहिँ। मेरो साथीले यो गरिसक्यो, मेरो साथीको यस्तो छ, मेरो साथीको यो भएन, जुन टिनेजको इम्याच्योरपन हुन्छ नि त्यसले कहिलेकाहीँ कतिको दुःख दिन्छ? मेरो साथीहरू सबैजना स्टडी लेभलमै हुनुहुन्छ, त्यस्तो केही हुन्न। त्यही अब पहिला चाहिँ अब त्यो बाहिर जान मन लाग्थ्यो अनि म बाहिर गएको भए चाहिँ यस्तो हुन्थ्यो होला भनेर कहिले त्यस्तो सोच आउँछ नि त। अरू चाहिँ त्यस्तो केही पनि आउँदैन। थाहा छैन अहिलेसम्म भनेपछि ठिक छ। तपाईँलाई मैले जतिसम्म चिनेको छु ससाना कुराहरूलाई धेरै सोच्नुपर्ने मान्छे तपाईँ होइन। केही सानो कुरा भयो भने धेरै सोच्नुपर्ने, यसले यो गरौँ मैले यो किन गर्न सकिनँ भन्ने कुराको तनाव पनि तपाईँलाई कहिलेकाहीँ हुन्छ होइन। सो यो टिनेजको इम्याच्योरपन र आफूले देखेका सपनाहरूले कतिको सताउँछ कहिलेकाहीँ? त्यस्तो सताउँछ भन्दा नि अब पहिला हुन्थ्यो, अहिले हजुरले मलाई पहिला चिन्दाखेरि चाहिँ मलाई त्यो बेलामा चाहिँ हुन्थ्यो कस्तो हुन्थ्यो भनेर चाहिँ मान्छेले यो गरिसक्यो मैले किन गरिनँ, मान्छेले योतिर गइसक्यो म किन गरिनँ। तर अहिले एज अनुसार सोचाइ पनि फरक हुने रहेछ। आफू जुन बाटोमा छ त्यो बाटो सिधै गएर भने पक्कै नै अवश्य त्यो सुनिन्छ होइन। अब अरू त्यो बाटोमा छ भने उनले पनि सुनिन्छ, त्यसैले अरूको बाटो हेरेर आफूले अरूको बाटो हेरेर आफू चाहिँ ओभर एक्साइटेड चाहिँ बाटो बिगार्नु भयो। के बन्ने बाटो खन्दै हुनुहुन्छ अहिले तपाईँ? तपाईँले देखेको सपना के हो? म सकेसम्म त बिजनेसम्यानै गर्छु भन्छु। म ड्याडीलाई हेरेरै आफूले जे गर्छु ड्याडीलाई हेरेर गर्छु। उहाँ पनि बिजनेसम्यान हुनुहुन्छ, म उहाँलाई हेरेर सिकिरहेको छु। तर अहिले यो फिल्डमा पनि मलाई अगाडि बढ्नु छ। अहिले जुन हिसाबले म आइरहेको छु त्यो हिसाबले चाहिँ म अगाडि बढ्ने सोच राखेर आइरहेको छु। जस्तो आई थिङ्क प्रथा के गर्नु यहाँ माइकमा फोहोर लागेको छ के हो यो? ओके जस्तो उहाँको फेसियल एक्सप्रेसनको एकदमै धेरै तारिफ हुन्छ सामाजिक सञ्जालमा होइन, टिकटक विशेष गरी। अब त
त्योभन्दा पछाडिको अरू स्टेपहरू जुन फर्दर चाल्नु पर्ने हो त्यो यात्रामा पनि हुनुहुन्छ। फर्स्ट नोटिस गर्दा के नोटिस गर्नुभएको थियो प्रतीकको? प्रतीकलाई देख्दाखेरि त्यो हामी स्टार मलमा म चाहिँ चिया खाएर बसिरहेको थिएँ अनि ऊ आएर बस्यो अनि बोलेन खास अनि कस्तो घमण्डी केटा रहेछ जस्तो लाग्थ्यो मलाई चाहिँ। अनि होइन अब त्यो त एउटा हाम्रो त्यो देख्ने बित्तिकै एउटा जज पनि गर्नु हुँदैन होइन। अनि उसको एक्सप्रेसनले चाहिँ कस्तो राम्रो केटा रहेछ होइन, कुनै न कुनै दिन चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने एउटा चाहिँ थियो मलाई। मैले आफ्नो ब्याङ्कमा चाहिँ भनौँ आफ्नो एउटा लिस्टमा चाहिँ राखेको थिएँ प्रतीकलाई, भन्नुहुन्छ नि प्रतीकसँग काम गर्नु छ भन्ने एउटा चाहिँ थियो मलाई। जस्तो तपाईँले 1-2 पटक भने पनि थियो, ठ्याक्कै उहाँले जे लाइन भन्नुहुन्थ्यो म त्यही लाइन भन्छु न। अरू चाहिँ त्यस्तै यो दाई प्रतीकको अनुहारको एक्सप्रेसनले चाहिँ फाँड्छ, त्यही लाइन भन्नुभएको थियो उहाँले होइन कतिपटक। आई थिङ्क त्यो धेरै रुचाइएको पनि छ त्यो तपाईँको होइन। तर जुन चाहिँ त्यो तपाईँको फेसियल एक्सप्रेसनसँग त्यो मुख चाहिँ चञ्चल चल्छ नि होइन, त्यो चाहिँ नचल। त्यो चाहिँ खासमा तपाईँ आफै यो चाहिँ मेरो लागि ठिक छ। एउटा फेरि सिग्नेचर हुँदो रहेछ कि यो टिकटकमा भाइरल हुनको लागि अथवा चल्नको लागि तपाईँको खासमा त्यही नै आई थिङ्क पोजिटिभ पनि भइरहेछ होला नेगेटिभ पनि भइरहेछ होला। मैले डिरेक्टरलाई उसको यो लुक चाहिँ राम्रो छ भनेको ऊ तरकारी बेच्नलाई पनि यसरी बसिरहेको थियो प्रतीकको यो लुक चाहिएको यो लुक्स निकालेको होइन मैले त्यो डर लाग्यो। घमण्डी होइन यस्तो हो खासमा। एक त बोल्न डर लाग्नु उसलाई त्यो बसमा उसको पुरानो बानी हो, अर्को एउटा नराम्रो बानी छ उसको होइन। उहाँ कति बेला बोल्नुहुन्छ फेरि त्यो प्राइभेटली बिहाइन्ड द क्यामेरामा थाहा हुन्छ त्यो उहाँ होइन। साँझ पख अलिक ज्यादा बोल्नुहुन्छ उहाँ होइन। प्रतिभाको के नोटिस गर्नुभएको थियो, के ट्यालेन्ट देख्नु भएको थियो र आफ्नो कामको लागि पर्फेक्ट ठान्नु भएको थियो? चाहिँ अब ट्यालेन्ट भन्दा पनि उसको चाहिँ बिहेभियर, उसले मसँग कुरा गर्थ्यो पहिल्यैदेखि हुन्छ नि। अनि उसको बोल्ने तरिकाहरू अनि उसले फोटोहरू पोस्ट गरिरहेको हुन्थ्यो अनि उसले अब सुरुमा गर्थ्यो म्यासेज अनि उसलाई मैले फलो गरेको छु इन्स्टाग्राममा। अनि उसको फोटोहरू आइरहेको हुन्थ्यो होइन अनि गफहरू भइरहेको हुन्थ्यो बेला बेलामा। अनि अब पछि गीतको सिलसिलामा ठ्याक्कै कुरा आइसकेपछि अब गुड्डुको त भन्ने भयो क्या। अनि अब दाइहरूले पनि 1-2 वटा दिनुभयो, हेरेँ कस्तो त्यो आफूलाई उनै नभए जस्तो भने। अनि मलाई ठ्याक्कै ऊ याद आयो अनि प्रतिभालाई कुरा गर्नु पायो भने यार भन्ने मलाई भयो। अनि उसको मैले फोटोहरू स्क्रोल गरेर हेरेँ, एउटा फोटोमा ठ्याक्कै म्याच भयो। मलाई चाहिँ ल यही लुक चाहियो उही भयो भने फिक्स हो अब प्रतिभा भनेर। अनि मैले दाइहरूसँग कुरा गरेँ, प्रवीण दाइहरूसँग, उनीहरूसँग कुरा गरेको थिएँ मैले प्रतिभा कस्तो हुन्छ के हुन्छ भन्दाखेरि। अनि मैले उसको टिकटकहरू 1-2 वटा एक्सप्रेसनहरू देखाउँदाखेरि हुन्छ ठिक छ कुरा गर भनेर त्यसरी पोजिटिभ रेस्पोन्स आइसकेपछि मैले उसँग कुरा गरेँ। अनि डाइरेक्टली प्रतापबाट भिडियोको अप्रोच आउँदा मनमा के भएको थियो? खुसी लागेको थियो, डर पनि लागेको थियो। मतलब फर्स्ट टाइम अब यस्तो विश्वास गरेर ऊ गर्नुभएको छ, गर्न सक्छु कि सक्दिनँ भनेर। प्रतीकसँग काम गर्दैछु भन्दाखेरि के थियो, चिन्जान थियो कि थिएन पहिला? नै थिएन, मैले फलो चाहिँ गरेको थिएँ उसलाई, त्यस्तो चिन्जान चाहिँ थिएन। तपाईँले फलो ब्याक दिनु भएको थिएन होइन? त्यसपछि तपाईँलाई उहाँसँग सँगै काम गर्छु भन्दाखेरिको इमेज इम्प्रेसन के थियो र काम गरिसके पछाडि उहाँसँग के भयो? फरक पनि के पाउनु भयो, के सोच्नु भएको थियो? किनभने नयाँ मान्छे, नयाँ फेस र नयाँ चिन्जानसँग काम गर्नको अनुभव छुट्टै हुन्छ कि होइन? के सोच्नु भएको थियो, के लागेको थियो, काम गरिसके पछाडि कस्तो पाउनु भयो? होइन मैले हाम्रो त्यो गुड्डुको भन्छ त भन्ने बेलामा चाहिँ अब छान्दै थिएँ मैले। दाइले ट्याक्कै उसको नाम लिएपछि उहाँको नाम लिएपछि पछि मैले हेरेँ ऊ ट्याक्कै गुड्डु जस्तै लाग्यो क्या। अनि त्यसपछि राम्रो लागेको थियो। अनि बोल्दाखेरि पनि ऊ पोलाइट होइन, स्विट राम्रो थियो, गुड्डु जस्तै क्या। अब ट्याक्कै हजुरले भने जस्तै गुड्डु जस्तै छ, उसको बिहेभियर पनि त्यस्तै छ, स्विट छ, क्युट छ। आई थिङ्क त्यो जुन यो गुड लभ युको टिम छ, टिमभरिमा उयो साइलेन्ट स्विट भनेको उहाँ नै हुनुहुन्थ्यो होला होइन त ओभरअल? तपाईँहरू यो क्यामेरा अगाडि जति नै सभ्य र शान्त भएर बोले पनि मेकअप गर्ने एकजना बहिनी दुईजना एउटै थियो। नभए यति धेरै रमाइलो र इन्टरटेन गर्नुपर्ने टिम छ नि यो, सबैजनाको टिम, चाहे त्यो डिरेक्टर होस्, चाहे त्यो एडिटर होस्, चाहे त्यो लेडिज। एडिटर वाज स्लिपिङ होल डे। कामै के हो त्यो, अब गीत पनि राति 9 बजे अपलोड भयो। 9 बजे हामीले प्रिमियरमा राखेको थियौँ, 15 मिनटमा रिलिज भयो। भ्युज ट्रेन्डिङले के फरक पार्छ तपाईँलाई?
भ्युज ट्रेन्डिङले अब त्यही नै हो हामीले गरेको काम भ्युज राम्रो आयो ट्रेन्डिङमा पऱ्यो भने त त्यो धेरै हाम्रो लागि सौभाग्यको कुरा हो किनभने अहिलेको चाहिँ गीतलाई नाप्ने एउटा मिटर नै त्यही नै हो अहिलेको सिचुएसनमा सबैले अब ट्रेन्डिङमा परेको छ भ्युज राम्रो छ भन्ने न त त्यसको चाहिँ हामीले गरेको काम राम्रो भएछ एउटा भन्ने हो तर अब मेरो लागि त एउटा युट्युबको प्लेटफर्म भनेको मैले आफैले सुरु गर्दा होला मैले मुभीमा गीत गाएको छु हुन्छ नि अरू कमर्सियल गीतहरू गाएको छु राम्रो गाएको छ राम्रो प्रमोसन भएको छ ठुलो बजेटमा बनेको छ त्यो मेरो लागि त्यो मेरो अर्कै पाटो हो तर यो चाहिँ मैले आफूले सुरु गरेर आफू नै एज एउटा युट्युबर भएर निक्लिरहेको छु र त्यही भएर पनि एउटा अहिले स्टार्टिङमा मैले जे रेस्पोन्स पाइरहेको छु गीतलाई लिएर अब भ्युज पपुलर एउटा भाइरलै भने त आफ्नो ठाउँमा छ तर हामीले जे काम गरेका छौँ युट्युबमा नराम्रो कमेन्ट छँदै छैन भन्दा पनि हुन्छ र हामीले जे सोचेका थियौँ एउटा भिडियो निक्लेको छ त्यो भिडियो चाहिँ मैले आफ्नै युट्युबमा अपलोड गरेको छु र यो पछिसम्म पनि रहिरहन्छ मैले पछि गएर चाहिँ मैले अगाडि मैले चाहिँ गर्न सक्ने बेलामा मेरो पिक आवरमा मैले कस्तो कस्तो कामहरू गरेर रहेछु त भनेर मैले हेर्न सक्छु मैले आफ्नै पासवर्ड हालेर लगइन गरेर मैले देखाउन सक्छु र पछि यो चिज चाहिँ मैले कसैलाई अरूलाई ह्यान्डओभर गर्न सक्छु यो प्रपर्टी चाहिँ मैले बनाइरहेको छु खासमा गरी त्यो हुँदाखेरि पनि ठिकै छ ह्यान्डओभर गर्ने मान्छे पाइसक्नु भयो प्रोपर्टी ह्यान्डओभर गर्ने मान्छे सानो बहिनी छ त्यो राम्रो कुरा पनि होइन यो चाहिँ तिनैजनालाई प्रश्न ल मेरो एउटा तपाईँहरू आफ्नो आफ्नो प्रोफेसनमा हुनुहुन्छ अध्ययनको हिसाबले होस् यो फिल्डमा होस् अथवा प्रताप होइन व्यक्तिगत जीवनमा आउने उतार चढाव होइन यसले आफ्नो प्रोफेसनल करियरमा कतिको फरक पार्ने रहेछ तिनैजनालाई प्रश्न मेरो असर अवश्य पनि पार्छ किनभने तपाईँको चाहिँ माइन्ड नै सेट छैन माइन्ड आफ्नो ठाउँमा छैन माइन्ड भन्दा पनि अर्को हार्ट भन्ने चिज हुन्छ हार्ट नै तपाईँको राम्रोसँग चाहिँ तपाईँलाई सजिलो भइरहेको छैन भने तपाईँले कसरी पनि करियरलाई अगाडि बढाउन सक्नुहुन्न करियरलाई फोकस गर्न सक्नुहुन्न आफ्नो काममा फोकस गर्न सक्नुहुन्न र भने जस्तै अब तपाईँ करियरमा एकदमै एडभान्स हुनुहुन्छ एकदमै तपाईँलाई यताबाट पनि ताना तान्छ उताबाट पनि ताना तान्छ भने सेम एज तपाईँ फिजिकल्ली अलिकति फिट हुन पनि तपाईँलाई गाह्रो हुन्छ तपाईँले फ्यामिलीलाई टाइम दिन पनि गाह्रो हुन्छ दुवै चिजले चाहिँ दुवैपट्टि चाहिँ म्याटर गर्छ जस्तो लाग्छ मलाई टुटेको दिल जोड्ने बाहना के रहेछ खै के थाहा मलाई सुपर ग्लु सुपर ग्लुको काम कसले गरिरहेछ अहिले सुपर ग्लुको काम भने मैले बुझिनँ होइन के बोलौँ भयो मलाई भन्नुस् न जे भन्न मन छ होइन के बोल्ने हाम्रो गुड्डु लभ यु रिलिज भएको छ हेरि त्यही नै प्रश्न प्रतिभा तपाईँलाई पनि अब यो तपाईँको अलिकति म्याच्योर हुँदै गएको मस्तिष्कले मेरो प्रश्नको आशय बुझ्यो कि बुझेन होइन तर व्यक्तिगत जीवनमा हरेकको उतार चढाव हुन्छ नि होइन हरेक हिसाबले होस् चाहे त्यो व्यक्तिगत सम्बन्धहरूले होस् पारिवारिक सम्बन्धले होस् अथवा आफ्नो मित्रहरूसँगको सम्बन्धले होस् त्यो उतार चढाव भइरहेको हुन्छ होइन त्यसले आफ्नो करियर आफ्नो काम आफ्नो पढाइमा के फरक पार्ने रहेछ त्यो अनुभव गर्न भ्याउनु भएको छ कि छैन त्यस्तो केही भएकै छैन सठिक एन्सर भएन सक्यो गुड्डु नै हो क्या मैले लामो क्वेसन गर्नु फुच्चु हो क्या गुड्डु सानो लामो प्रश्न के हैन त्यही प्रश्न प्रतीक मलाई धेरै कुरा थाहा छ रे क्या उतार चढावमा हुन्छ फरक पार्छ मेरो लाइफमा केही भएकै छैन त्यो उहाँले मलाई चाहिँ भन्न मिल्दैन एटलिस्ट होइन मेरो लाइफमा केही भएको छैन भनेर होइन सो होइन त्यही नै हो होइन सम्बन्धहरू टुट्दाखेरि होइन अथवा आफ्नो दिल टुट्दाखेरि रुने बाहेक होइन रुनु समस्याको समाधान होइन होइन आई थिङ्क यो छेउमा बसेका दुवैजनाहरूले यो अनुभव र अनुभूति गरिसक्नु भएको छ तिनैजनाले भन्नुहुन्छ तपाईँ बिचमा हुनुहुन्छ छेउमा बसेका तिनजनाले हामीले होइन सबैले अनुभव गरिसकेको कुरा हो र आई थिङ्क यो कुराहरू सेयर गर्दा मजा हुन्छ होला के कुराले चाहिँ हिट गर्छ र अगाडि बढ्न सकिने रहेछ त्यो फेजमा त्यही नै हो सानो सानो कुरा उनीहरूले जे भनेको थियो होइन पहिला चाहिँ केही पनि लाग्दैन थियो जब त्यो छुटेपछि चाहिँ अब त्यो सोचमा आउने क्या अब हिट गर्ने हामीले त्यो सानो सानो कुराले हुन्छ कि ठुल्ठुलो कुराले हुन्छ त्यसपछि चाहिँ हामीले अगाडि बढ्ने सोच राख्छ प्रताप
के कुराले अगाडि बढ्न मोटिभेट गर्ने रहेछ? पत्थरको मुटु विजय पुनजीसँग मेरो सहकार्य हुँदैछ। पत्थरको मुटु चाँडै आउँदैछ। गुड टु लभ यु सुनाउँ न त अहिले चाहिँ। ओके, गुड टु लभ यु हाम्रो देवेन्द्र बल्बुजीको कम्पोजमा, जसको महासे हाँस्छ र जस्ता गीतहरूले पुरै विश्व भ्रमण गरिसकेको छ, एकदमै रुचाइदिनु भएको छ। र प्रवीण भट्टराईको लिरिक्स छ र रचना रिमाल बहिनी जसको आवाज तपाईँले एकदमै रुचाइदिनु भएको छ, एकदमै मन पराइदिनु भएको छ। अहिलेको एकदमै राम्रो गायिका हुनुहुन्छ, उहाँसँग मैले गाउने कोसिस गरेको छु, त्यही गीत सुनाउन चाहन्छु। म बरा तिमी पिपल, म जुना तिमी शीतल, म बरा तिमी पिपल, म जुना तिमी शीतल, सुख दुःख साटौँ है जुनीसँगै काटौँ है, सुख दुःख साटौँ है जुनीसँगै काटौँ है। ला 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 Good to love you, good to love you, good to love you, good to love you. मलाई एकदम मन परेको वाला लाइन चाहिँ गाउनुहुन्छ कि भनेर सोचिरहेको थिएँ, त्यही थियो गुड टु लभ यु बुद्ध लभ यु वाला। त्यो रिलिज भन्दा अगाडि आई थिङ्क हामीले तपाईँहरूले प्रमोसन गर्दाखेरि टिकटकमा पनि हाल्नु भएको थियो त्यो लाइन होइन। त्यतिकै हालेको आज फोन रमाइलोको लागि हालेको थियौँ हामी। यो गीतमा मात्रै कतिवटा टिकटक बनाउनु भयो प्रताप? मैले त बनाएँ होला हौ 10वटा जति, लाइभ पनि 100 चोटि जति आइसकेँ। आई थिङ्क तपाईँले योभन्दा अगाडि रिलिज भएको गीतमा पनि तपाईँले लाइभ लगभग 20 दिन पछाडि पनि मेरो गीत रिलिज भयो बायोमा छ भन्दै आइरहनु भएको थियो होइन। ठिक छ, त्यो पब्लिसिटी तपाईँले कतिवटा बनाउनु भयो टिकटक? त्यहाँ जतिवटा बनाएछ त्यहाँ 80% त उही डोड्यो भिडियोमा, ऊ आफै आइरहेको हुन्छ। कतिको फाइदाजनक लाग्छ प्रमोसनको लागि टिकटक प्लेटफर्म? होइन, अब समयको माग भनौँ न। अब प्रेजेन्ट डेमा अब सबैले चाहिँ प्रमोसन कसरी गर्नुहुन्छ भन्दा त टिकटकबाट गर्नुहुन्छ होइन। कि त अब पहिलाकै उसमा रिच बढाउन सक्नु पऱ्यो पहिलाकै प्लेटफर्महरूमा, न कि अब टिकटकमा चलिरहेछ भनेपछि हामीले पनि टिकटकलाई नै फोकस गरेर अलिकति टिकटकमा नै हाम्रो कोसिस जारी छ भनौँ। अझै कोसिस राख्नु होला होइन। जति हेरियो तर हेरेको रेस्पोन्स कस्तो छ त्यसले आई थिङ्क ठुलो म्याटर गर्छ होला। अनि सृजना सफलताको मापन चाहिँ भ्युजले मात्रै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है। सृजना राम्रो हुनु भ्युजमा म्याटर गर्दैन जस्तो लाग्छ। सिनेमा प्लेब्याक कतिको मिस गरिरहनु भएको छ? मिस मैले गरिरहेको छु अहिले पनि, रिलिज मात्रै नभएको होइन। त्यो रिलिज पछाडि प्लेब्याकमा तपाईँको जुन चाहिँ क्रेज हुन्छ नि, आई थिङ्क त्यो तपाईँले पनि स्वीकार्ने कुरा होला, हामीले पनि भनिरहने कुरा हो। सिनेमाको प्लेब्याक सिङ्गिङमा तपाईँको जुन उचाइ र छाम अनि दर्शकहरूले रुचाउने छ, त्योभन्दा बाहिरका गीतहरूमा चाहिँ तपाईँलाई त्यो उचाइ र त्यो सफलता हासिल गर्न अलिक समय लागिरहेको छ, त्यस कारण पनि कतिको मिस भइरहेछ रिलिज सिनेमाको गीत भनेर सोधेको मैले। एकदमै मिस गरिरहेको छु भनौँ न। त्यो सेटिङहरू, म्युजिक सेटिङहरू हामी बस्थ्यौँ, कति धेरै हुन्छ नि अब लाइभ म्युजिसियनहरूसँग हामी बस्थ्यौँ, कति छलफल हुन्थ्यो, कति कुराहरू हुन्थ्यो। विशेष गरी अब मेरो टिम हाम्रो एलिस कार्की सरसँगको टिम भयो, अनि अब बाहिरबाट एप्रोच हुँदाखेरि पनि अब हामी थुप्रै दिन बस्थ्यौँ क्या। त्यो सिटिङहरू चाहिँ मिस गर्छु भनौँ, उहाँहरूसँगको त्यो बसेर छलफल गरेको चाहिँ मिस गर्छु धेरै नै। अनि अब पछि अब कामको त्यो प्रतिफल त छँदैछ। आई थिङ्क एलिस कार्कीजी चाहिँ सिनेमा प्लेब्याकको लागि तपाईँको लागि लकी चाम पनि हुनुहुन्छ होइन। भन्दा पनि मेरो त गडफादरै भयो, उहाँ नै हो भन्दा पनि गडफादरै हो भन्दा पनि फरक पर्दैन। किनभने म सुरुको दिनमा मैले कामहरू नपाउँदाखेरि मलाई चाहिँ हुन्छ नि, म रुँदै उहाँ भटोमा जाँदाखेरि पनि उहाँले किन रुनु पऱ्यो प्रताप, म तिम्रो लागि बरु मुभीको ब्याकग्राउन्डमा म गीत बनाइदिन्छु भनेर हामीले चिट गरेर भयो भने मुभीको ब्याकग्राउन्डहरूमा पनि गीतहरू हाल्थ्यौँ क्या। कति रिलिजै हुन्थेन, हलमा मात्रै प्ले हुन्थ्यो त्यो। त्यसरी उहाँले मलाई सपोर्ट गर्नुभएको थियो सुरुको दिनदेखि नै। त्यही भएर त आज हाँसिरहनु भएको छ त। रुँदै सुरुवात गरेको करियर नै हाँसोमा टुङ्गिने हो नि त होइन। सो तपाईँले मलाई त्यही मात्रै गाउनलाई भनेर सधैँ आरोप लगाउनुहुन्छ
तर मेरो लागि त्यो गीत यति धेरै प्रिय छ होइन। जाँदा जाँदैको अन्तिम गीत तपाईँको त्यो आवाजमा सुन्छु अनि तपाईँलाई केही भन्न मन छ तपाईँको दर्शकको लागि भने भन्न सक्नुहुन्छ। मैले नाम लिनुपर्छ गीतको? फुल होइन मलाई थाहा छ। ओके, फुल होइन गीत हाम्रो एलिस कार्की सरको कम्पोजमा राजकुमार दाईको लिरिक्समा आदरणीय दिदी प्रविशा अधिकारी, जसको हिजो भर्खरै एउटा गीत रिलिज भएको छ तिमी र म, त्यो पनि हेरिदिनु होला। र अहिलेको लागि फुल होइन, प्रविशा अधिकारी दिदीको आवाज र मैले पनि गाउने कोसिस गरेको छु यहाँहरूको लागि। फुल हैन काँडा काँडै बाटो हिँडौला, हो सम्म हैन डाँडा डाँडै पनि चढौला, हो सँगसँगै जिन्दगीको सुख हैन, सँगसँगै जिन्दगीको सुख हैन, दुखै दुख पनि काटौँला, दुखै दुख पनि काटौँला। कति कुराहरू गीतका शब्दमा मात्रै सीमित हुन्छन् है। थ्याङ्क यू सो मच यहाँहरूलाई समय दिनुभयो। तपाईँहरू दुईजना पहिलोपटक आउनु भएको थियो मसँग कन्भर्सेसन गर्नको लागि यसरी फर्मल्ली फ्रेममा बसेर चाहिँ होइन। आई होप तपाईँलाई अक्वार्ड लाग्ने खालका प्रश्नहरू आएनन् होला मेरो तर्फबाट। त्यही चाहन्छु म तपाईँहरूको भविष्य सुन्दर र उज्जवल बनोस्, देखेका सपनाहरू चाहिँ पुरा हुन्। हामीले दिन सक्ने शुभकामना र गर्ने कामना त्यही नै हो। बाँकी तपाईँहरू दुवैजनाको मेहनत र मेहनत पछाडिको लगनशीलताले प्रतिफल दिने हो। प्रतापले आफ्नो एउटा उचाइ बनाइसक्नु भएको छ। बेला बेलामा त्यो मन चञ्चल भएर होला मैले यता पनि गरिनँ उता पनि गरिनँ भन्ने त्यो तपाईँमा धेरै सोचाइ आउँछ होइन। त्यो सोचाइलाई पनि सम्हालेर यति धेरै तपाईँ र तपाईँको स्थानमा पुग्नको लागि मान्छेले कति धेरै सपना र दुःखहरू गरेका हुन्छन्, सपनाहरू देखेका हुन्छन्, त्यो ठाउँमै पुग्न सकेका हुँदैनन्। तपाईँले यति राम्रो अचिभमेन्ट पाउनुभएको छ। योभन्दा धेरै उचाइमा पुग्नुलाई मेरो कामना यही छ। यहाँहरूलाई केही भन्न मन छ अन्त्यमा? सर्वप्रथम क्यानाडा नेपाल टिम हजुरलाई, पछाडि मिलन र सम्पूर्ण टिमलाई एकदमै धन्यवाद। हामीले गरेको यो नयाँ काम गुड टु लभ यु र हाम्रो बारे चाहिँ केही बोल्ने अवसर जुटाइदिनु भयो यति ठुलो प्लेटफर्ममा। र त्यही नै हो, दर्शक श्रोताबिनले एकदमै मन पराइदिनु भएको छ, एकदमै माया गरिदिनु भएको छ। हामी यहाँ बस्नुको रिजन पनि यहाँहरूकै माया हो। सायद यहाँको माया नभइदिए भए हामी यहाँ बस्न पनि पाउँदैन थियौँ होला। त्यही भएर अझै माया गरिदिनु होला, अझै सपोर्ट गरिदिनु होला। मदन दाइले पनि माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु होला। र अहिलेको लागि हामी गुड टु लभ यु लिएर आएका छौँ समक्ष। गुड टु लभ यु एक्चुअली हेरिदिनु होला। प्रताप दास च्यानल, मेरो आफ्नै च्यानलमा मैले अपलोड गरेको छु। गुड टु लभ यु भनेर सर्च गर्दाखेरि आउँछ। यदि हेर्नु भएको छैन भने अवश्य एक्चुअली हेरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला। थ्याङ्क यू बोलाइदिनु भएकोमा। माया गरिदिइरहनु भएको छ, अझै पनि माया गरिदिइरहनु। त्यही हो। थ्याङ्क यू। प्रति के भन्न मन छ अन्त्यमा? पहिला क्यानाडा नेपाल टिमलाई धेरै धेरै धन्यवाद, हामीलाई बोलाइदिनु भएको छ। त्यही नै हाम्रो गुड टु लभ यु आइसकेको छ, हेरिदिनु होला, माया गरिदिनु होला। हाम्रो दाइले पनि त्यो यो सेम पिन्च, यो नाम मात्रै होइन, नाम मात्रै चेन्ज गरेर हरेक अन्तर्वार्तामा भन्ने लास्टको यो डाइलेक्ट चाहिँ एउटै होला है। हाम्रो गुड टु लभ यु आइसकेको छ। थ्याङ्क यू सो मच यो टिमलाई। माया गरिदिनु होला होइन। जे जतिवटा भए पनि जहाँ जहाँ पुगे पनि गर्ने त्यही नै होला होइन। थ्याङ्क यू सो मच यहाँलाई, धेरै धेरै धन्यवाद। थ्याङ्क यू। थ्याङ्क यू। फुल हैन काँडा काँडै बाटो हिँडौला, हो सम्म हैन डाँडा डाँडै पनि चढौला, हो सँग